नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कांग्रेसमा पछिल्लो समय पुनः बल्झिएको आन्तरिक विवाद, संस्थापन पक्षले एकपक्षीय रूपमा गरेको विभाग गठन लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906, टेलिफोन नम्बर पुनः एकपटक 5541 906 मा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नराख्नुहोला। आफ्नो 4 वर्षे कार्यकाल सकिँदै गर्दा पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा विभिन्न विभाग गठन गरेपछि नेपाली कांग्रेसभित्रको आन्तरिक किचलो फेरि सतहमा आएको छ। संस्थापन पक्षको निर्णयलाई वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बहिष्कार गरेको छ। सभापति देउवाले राम्रो काम गरेर पार्टीभित्र आफ्नो प्रभाव बढाउने भन्दा पनि पैसासँग पद बाँडेर पार्टीमा आफ्नो वर्चस्व बढाउनेतर्फ नेतृत्व अगाडि बढिरहेको पौडेल पक्षले आरोप लगाएको छ। इतिहासकै सबैभन्दा कमजोर प्रतिपक्षी भएर पनि सच्चिने बाटोमा कांग्रेस किन अघि बढिरहेको छैन? आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने आधार के? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कांग्रेसका नेता अर्जुन नरसिंह केसी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू, हेलो। हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। पार्टीभित्रको आन्तरिक किचलो र गुट उपगुटको लडाईँ कहिलेसम्म? हेर्नुहोस्, अब बडो चिन्ताको विषय चाहिँ नि हामी सबैलाई छ। अहिले जुन ढङ्गको पछिल्लो घटनाक्रमहरू विकसित भएको छ त्यसले हामी सबैलाई दुखित बनाएको छ। अब झन्डै 4 वर्षको कार्यकालमा विधान त 2 महिनाभित्र गठन हुनुपर्ने विभागहरू यो महाधिवेशनको तिथि मिति सबै तोकिसकेपछि आफ्नो वैधानिक कार्यकाल समाप्त हुन 2 दिन बाँकीमा सभापतिले एकपछि अर्को गरेर चाहिँ विभागहरू गठन गर्नुभएको छ। एउटा त सामान्यतया विश्वव्यापी रूपको लोकतान्त्रिक परम्परा र प्रचलनमा निर्वाचन घोषित भइसकेपछि कुनै किसिमका मनोनीत अथवा कसैलाई केही पदमा नियुक्ति गर्ने प्रथा चाहिँ सर्वथा लोकतान्त्रिक मान्यता विपरीत हो। हामीले अधिवेशन घोषित गरिसकेको स्थितिमा अब हाम्रो सम्पूर्ण ध्यान केन्द्रित चाहिँ नि अधिवेशनको तयारीमा लागौँ। लामो विवादपछि चाहिँ नि फेरि सामूहिक रूपबाट बसेर महाधिवेशनको कार्यतालिका परिमार्जन गर्नेदेखि यो क्रियाशील सदस्यहरू छानबिन समिति पनि सहमतिबाट गर्ने निर्णय भइसकेपछि त्यसले एउटा बाटो लिएको थियो। त्यो एउटा सकारात्मक बाटोमा जो हामी बढिरहेछौँ। उहाँले चाहिँ एकपक्षीय रूपबाट जसरी विभागहरू गठन गर्ने र त्यति मात्रै होइन, अब यो आमन्त्रित सदस्यहरूको पनि सङ्ख्या कति बनाउने? उहाँले 1000 बनाउने। अब निर्वाचनको ठिक अगाडि निर्वाचन महाधिवेशन घोषणा गरिसकेपछि यो सर्वथा अनुचित लोकतान्त्रिक पद्धति, मान्यता, संस्कार र संस्कृतिले लाई नसुहाउने कुराहरू जसरी सुरु भयो त्यसको निम्ति हामी गम्भीर छौँ र यसलाई अब कसरी सम्बोधन गर्ने भन्ने बारेमा अहिले हामी त बाहिरी छौँ। म भन्नु आएको छु यो केसीज्यू, जस्तो मेरो प्रश्न चाहिँ तपाईँहरू अब 4 वर्षको कार्यकाल पदाधिकारी केन्द्रीय समितिको बैठक 4 वर्ष त्यसै गुजारियो। अहिले 4 वर्षको अन्त्यमा विभाग गठन भएको छ, त्यही पनि यत्रो लडाईँ लच्चाचुडी, योभन्दा लज्जास्पद कुरो पार्टीको लागि के होला? होइन, यो लज्जास्पद नै कुरा हो। किनभने मैले तपाईँलाई भने नि 4 वर्षको कार्यकालमा विधानले 2 महिनाभित्र गर्नुपर्छ भन्ने विभागहरू 2 दिन अगाडि गठन भयो। यसलाई चाहिँ हामीले अहिले अब अधिवेशन घोषणा भइसकेको छ। अब यतातिर होइन, क्रियाशील सदस्यता वितरण गर्ने र अहिले सरकारका गतिविधिको विरोधमा एउटा व्यापक रूपबाट जनपरिचालन गर्नेतिर केन्द्रित हौँ। अधिवेशन नै हाम्रो सम्पूर्ण रूपबाट चाहिँ केन्द्रबिन्दु हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर अहिले जुन ढङ्गले गरी आम मान्छेको प्रश्न चाहिँ तपाईँलाई के हो भने चाहिँ 4 वर्षसम्म न विभाग बनाएको छ, विभाग जति सबै अलपत्र, भातृ सङ्गठन सबै अलपत्र, मुलुक सङ्घीयतामा जाँदा समेत पार्टी संरचना सधैँ अलपत्र, अनि सधैँ 60-40 को भागवण्डा, सधैँ लडाईँ होइन। 60-40 को भागवण्डाको पनि कुरा होइन। यो यसमा त हामीहरूले सुरुदेखि नै यसको कुनै औचित्य छैन।
एउटा त यो अब 28 वटा विभाग विधानले बनाएको थियो, 47 वटा बनाउने भन्ने कुराहरू आयो। हजुर हजुर। अब यो 47 वटा पनि बनाउनु जरुरी छैन, 28 वटा पनि विधिवत रूपले 2 महिनाभित्र बनाउनु पर्ने, त्यसको अवधि पनि समाप्त भइसकेका छ। त्यस कारणले त्यतातिर हामी नजाउँ भन्ने हाम्रो सभापतिसँग आग्रह पनि हो। हामीहरूले सभापतिले आफ्नो दृष्टिकोण राखेको पनि हौ। तर अब यसलाई चाहिँ के छ भने आफ्नो वरपर खुसी बनाउने र आफूलाई सङ्गठित बनाउने र आफू बलियो हुने भन्दा पार्टीका नीति नियम पद्धति प्रक्रियाहरू सबैमाथि चाहिँ हास्यास्पद ढङ्गले चाहिँ जसरी चाहिँ एउटा कमजोर बनाएर चाहिँ लोकलाजलाई पनि ख्याल गर्नु भएन, त्यो दुःखद कुरा हो। केसीज्यू, जस्तो तपाईँहरूले अघिल्लो निर्वाचनमा त ल दुईटा कम्युनिस्ट पार्टी मिले कङ्ग्रेस हार्यो भनेर जनतामा एक किसिमको उन्मुक्ति त पाउनुभयो। अब आगामी निर्वाचनमा कङ्ग्रेसले भन्ने चाहिँ के हो जनतालाई? होइन हेर्नुहोस्, पहिलो निर्वाचन हामी दुईटा कम्युनिस्ट पार्टी मिल्यो त्यसैले हार्यो मात्रै भनेर हामीले सुख पाउँछौँ। अब हामी सधैँ लडिरहेछौँ। होइन त्यो तत्कालीन परिवेशमा नै हाम्रा नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संस्थागत रूपबाट धेरै कमजोरीहरू थिए। त्यो कमजोरीलाई विश्लेषण गरौँ, समीक्षा गरौँ र यो कमजोरी पनि कसैलाई एकजना व्यक्तिलाई केन्द्रित गराउने भन्दा नि हामी सामूहिक रूपबाट अहिले चिन्ता गर्नुभन्दा चिन्तन गरौँ र समाधानको बाटोमा सामूहिक रूपबाट प्रयत्नका आधार आफूलाई सुधार्दै गरौँ भन्ने कुरा त मैले आफूले त धेरैचोटि राखेको हो, सार्वजनिक रूपले राखेको छु। तर अब यो अलिकति पनि जिम्मेवारी बोध चाहिँ देखिएन र अहिले जुन खालको स्थिति छ त्यसको आमूल परिवर्तनको निम्ति पार्टीभित्र हामी नयाँ सङ्घर्षको चरणमा छौँ। पार्टीभित्र यथास्थितिवादी चिन्तन अहिले जस्तो छ, सत्ता शक्तिलाई चाहिँ कब्जा गरेरै जाउँ भन्ने मनस्थिति एकातिर छ भने अर्कोतिर यसको आमूल रूपबाट सुधार, नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संस्थागत रूपबाट पार्टीलाई चाहिँ नि नेता प्रधान होइन, नीति प्रधान, व्यक्ति प्रधान होइन, संस्था प्रधान र विधान र प्रक्रियालाई चलाएर एउटा सङ्ग्लो पार्टीको रूपमा हामी हस्तान्तरण गर्नुको निम्ति अगाडि बढौँ भनेर पार्टीभित्र एउटा सुधारवादी आन्दोलन अगाडि बढिरहेको छ। त्यो सुधारवादी आन्दोलनले गति लिन सक्यो भने जनस्तरमा एउटा नयाँ विश्वास र गति सिर्जना हुन सक्ला। नत्र अब यो पार्टी एउटा झुन्डले चाहिँ कब्जा गर्ने र आफू खुसी विधि विधान सब तोडेर मनपरी गर्ने हो भने त्यो दुर्भाग्यपूर्ण परिस्थितिहरू लोकतन्त्रवादीहरूले भोग्नुभयो। तपाईँहरू आफूहरूलाई सबैभन्दा पुरानो प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भन्नुहुन्छ। पार्टी अब संसदमा हेऱ्यो भने कङ्ग्रेसको त्यो हालत छ, कहीँ पाठ सिकेको यो 4 वर्ष यो चुनाव भइसके पछाडिको 2-2.5 वर्षको अवधिमा पनि पार्टीमा कहीँ कतै यो चाहिँ योलाई सचिएको अथवा सचेतना आएको त्यहाँबाट पाठ सिकेको जस्तो कहीँ कतै न जनताले अनुभूति गरेका छन् न तपाईँका कार्यकर्ताले। गुट हेऱ्यो भने सभापति शेरबहादुर देउवादेखि तल्लो विद्यार्थी सङ्गठनसम्म तपाईँहरूको गुट छरपष्ट सबैलाई थाहा छ। पनि कङ्ग्रेस पार्टी छ है भनेर जनताले पत्याइरहनु पर्ने अवस्था छ। कहिले हो सुध्रिने चाहिँ? कङ्ग्रेस पार्टी छ है भन्दा जनताले पत्याउने मात्रै होइन, जनताले अझै पनि आशा र भरोसा गरेका छन् र जनस्तरमा कङ्ग्रेसको लाई लोकतन्त्रको प्रतीकको रूपमा मान्छेहरूले हेरेका छन् र यो बलियो होस्, यो कमजोर हुँदा लोकतन्त्र कमजोर हुने हो भन्ने चिन्ता जनस्तरमा पनि प्रशस्त रूपबाट छ। तर हामी भित्रै हामीले सुधार गर्न नसक्दाखेरि जनस्तर अन्यल र चिन्तित छ। अब यसलाई चाहिँ मैले भन्न खोजेको के यो जस्तो पार्टीको गुट उपगुट र लडाइँ जुङ्गाको लडाइँ चाहिँ तल्लो भातृ सङ्गठनसम्म हुने, त्यो दोष चाहिँ त्यो रामचन्द्र पौडेललाई र शेरबहादुर देउवालाई मात्रै किन दिने भन्न खोजे? होइन, त्यसैले त म भनिरहेको छु यसमा चाहिँ सामूहिक रूपबाट म सुरुदेखि नै भनिरहेको छु। सुरुको दिन केन्द्रीय कार्य समितिमा जुन दिन हामी यसको समीक्षा गर्न बसेका थियौँ त्यो दिनदेखि म भनिरहेको छु। किनभने हेर्नु, संसारभरिको प्रचलन के छ भनेदेखि जित र कुनै ठाउँमा उपलब्धि हासिल भयो भने त्यो उपलब्धि हामी सबैले मैले गरे भनेर जवाफ लिन तयार हुन्छौँ। तर कुनै पनि नोक्सान भयो भने त्यसको जवाफ लिने चाहिँ नि कोही पनि हुँदैन। हामी अहिले त्यस्तै स्थितिमा छौँ। त्यसैले अहिलेको परिस्थितिको जिम्मा हामीले आफ्नो आफ्नो तह अनुसार लिनुपर्छ। सभापति प्रमुख रूपले जिम्मेवार हुनुहुन्छ भने त्यतिकै महामन्त्रीले जिम्मेवारी लिनु पर्यो, वरिष्ठ नेता अथवा पदाधिकारीले लिनु पर्यो। म जस्ता संसदीय समितिमा बसेका हुनाले आफ्नो स्तरको जिम्मेवारी लिनु पर्यो। त्यो सामूहिक जिम्मेवारीलाई चाहिँ विश्लेषण चिन्तन गरेर अब आइन्दा जे गऱ्यौँ त्यसलाई नदोर्यौँ भन्ने बाटोमा जाउँ भन्ने प्रयत्न नगरे होइन। तर के छ भने एक थरीहरू मैले
एक थरी साथीहरू हामीले जे गर्यो त्यो ठिकै थियो, हामी जे गर्छौँ त्यो ठिक हुन्छ भन्ने मनोवृत्तिले त पार्टीभित्र लोकतान्त्रिक पद्धति, संस्कार, संस्कृतिको विकास त हुँदैन। अब अहिले पनि तपाईँले जे प्रश्न सोधिराख्नु भएको छ, मैले सार्वजनिक रूपबाट पनि पार्टीभित्र त्यही भन्छ, संसदैभित्र तपाईँको यही वर्तमान सरकारको नेतृत्व गरेर बसिरहेको पक्ष तत्कालीन एमाले लाउडा काण्डमा 57 दिन संसद बन्द गर्न सक्यो। हामीले अहिले यत्रो ठुल्ठुलो भ्रष्टाचारका कारण व्हाइट बडीदेखि 33 केजी सुनसम्म, एनसेलदेखि टेलिकमसम्म, गोकर्ण रिसोर्टदेखि बालुवाटारसम्म, अब अहिले आएर पछिल्लो चरणमा गोकुलवास प्रकरणसम्म यत्रो ठुल्ठुलो भ्रष्टाचारको कहाली लाग्दो गर्तमा चाहिँ देश डुबिरहेको छ। संसद एक दिन बन्द गर्न सकेका छैन, बरु अरू इस्युमा भएको छ। त्यही त किन यति धेरै लाचार बने कांग्रेस यी विषयमा? यो चाहिँ के छ भने अहिलेको मूल इस्यु नै हामीले चाहिँ भ्रष्टाचार, महँगी, अराजकता र यो हत्या, हिंसा, बलात्कार, बेरोजगारी जस्ता प्रमुख समस्याहरूलाई मैले त देख्दाखेरि आवश्यकता पर्यो भने संसद बन्द मात्रै होइन, हुन त त्यो हामी सबैले दुरुत्साहित गर्न खोजिया हो। नेपाली जनतालाई आकर्षण गर्नको निम्ति व्यापक रूपबाट एकदिन नेपाल बन्द गरेर चाहिँ जनतालाई अपिल गर्नुपर्ने स्थिति थाल्यो। तर त्योभन्दा अगाडि पार्टीभित्र त नीतिगत रूपबाट चाहिँ एउटा सहमति सिर्जना गरेर जानु पर्यो। जस्तो तपाईँले अब संसदको कुरा उठाइसक्नुभयो, कांग्रेसमा हामी आफै लाचार भयौँ भन्ने कुरा, जस्तो सीमा मिचिएको विषय पनि नयाँ भएन, एनसेलको पुँजीगत लाभकरण नयाँ भएन, गोकर्ण फरेस्ट रिसोर्टको लिज काण्ड पनि नयाँ भएन, जस्तै नेपाल ट्रस्टको जग्गा अनियमितता, बालुवाटार काण्ड प्रकरण, उच्चस्तरीय कर फर्चुन, यी जति पनि तपाईँले अनियमितताका विषयहरू उठाउनु भएको छ नि, यी विषयहरू तपाईँहरू आफैले उठाइरहँदाखेरि आफै पर्ने सम्भावना, कांग्रेसै पर्ने सम्भावना पनि देखियो। बालुवाटार काण्डमा तपाईँकै उपसभापति परिरहनु भएको छ। यस्तो अवस्थामा नैतिक आधारै भएन कांग्रेसलाई यी व्यक्तितिर अनियमितता विरुद्ध आवाज उठाउनु भन्नेहरू पनि छन्। यसलाई चाहिँ के छ भने तपाईँको एकचोटि शुद्धिकरणको निम्ति यदि निष्पक्ष, पारदर्शी र विधिसङ्गत ढङ्गले जनविश्वासलाई चाहिँ नि स्थापित गर्ने ढङ्गले हुन्छ भने भ्रष्टाचारको अभियान जो हुन्छन् मेरो तेरो अर्को यो पक्ष उपक्ष भन्ने कुरा होइन। आन्दोलनमा होइन, अहिले जब जुन विषय त मैले उठाएँ नि, जुन प्रश्न मैले गरेँ नि, यी विषयमा कांग्रेस त आफै जोडिएको विषय छ नि, होइन? हामी जोडिएका छैनौँ, जोड्न कोसिस गरिएको छ, जोडाउने कोसिस गरिएको छ र प्रतिपक्षलाई देखाएर चाहिँ नि सरकारले चाहिँ नि जुन ढङ्गको चाहिँ नि अल्मल्याउने काम गरेको छ, ताकत हिम्मत छ भनेदेखि सरकारले कारवाही गरी भइहाल्छ नि। म त तपाईँलाई भन्छु, एउटा भूतपूर्व प्रधान होइन मैले टिचीज्यू, जस्तो यो सीमा मिचिएको विषय कांग्रेसको लागि नयाँ हो, पुँजीगत लाभको विषय नयाँ हो, गोकर्ण लिज काण्ड तपाईँलाई नयाँ हो। सीमा मिचिएको विषयमा नि कांग्रेसले संसदभित्र पनि सडकमा नै आफ्नो सरकार हुँदाखेरि चाहिँ यी विषयहरू किन सम्बोधन हुन सकेन भन्न खोजेँ मैले। त्यो आफ्नो सरकार हुँदाखेरि मात्र होइन, यो तपाईँ धेरै अगाडिदेखि यो सीमाका जो प्रश्न उठेको छ धेरै अगाडिदेखि कचल्टेको समस्या हो। अहिले तपाईँलाई संसदमा यी विषयमा आवाज उठाउने नैतिक आधार त रहेन नि। यो सबै विषयमा आवाज उठाउनु पर्छ। कतिपय कुरा कूटनैतिक र संवाद वार्ताद्वारा समाधानको निम्ति दबाब दिनुपर्छ भने कतिपय कुरा चाहिँ नि कानुन अनुसार चाहिँ नि एउटा प्रक्रियालाई अगाडि बढाउनु पर्ने को निम्ति दबाब दिनुपर्ने आवश्यकता छ। तर त्यो चिजमा हामी चाहिँ नि कमजोर देखियो भनेर जो चारैतिरबाट हामीलाई गुनासो छ त्यो चाहिँ नि त्यसमा चाहिँ नि म पनि आफू भन्छु सशक्त रूपले यसलाई अगाडि बढाउनुपर्छ। अहिले भ्रष्टाचार त्यो बढाउनु त पर्छ केसीज्यू। मैले भने यी जुन विवादित विषयहरू आए यी तपाईँहरूका पार्टीका पालामा तपाईँहरूको सरकारको नेतृत्व हुँदा पनि आएका विषय हुने, त्यतिखेर सम्बोधन किन गर्नु भएन? होइन, त्यति बेला सुन्नुहोस्, लोकतन्त्रलाई तपाईँले अलिकति तपाईँलाई मैले भन्न त भएन। लोकतन्त्र भनेको चाहिँ सिस्टमै परिमार्जन गर्दै जाने, गल्तीहरूलाई कमजोरीहरूलाई सुधार्दै जाने, त्यो लर्निङ बाई डुइङ मिस्टेकको प्रोसेस हो। दुई तिहाईको यत्रो ठुलो सशक्त सरकार छ, जो भए पनि यसलाई कानुनी प्रक्रिया कारवाही गर न। किन यसलाई कारवाही प्रक्रियामा लाँदाखेरि तपाईँले संसदीय अवरुद्ध गरिदिनु भयो? होइन, संसदीय अवरुद्ध गर्ने भने त त्यही कारवाहीको प्रक्रिया तपाईँले कसरी पारदर्शी र निष्पक्ष भन्नुहुन्छ? त्यसैमा चाहिँ नि त्यत्रो संलग्नता देखिएका मान्छेहरूलाई छुटाएर एकपक्षीय रूपबाट कांग्रेसको
मान्छेलाई मात्रै इन्भल्भ गर्ने खालको जो सोचाइ देखियो त्यसको विरोध हो। तपाईहरु त न्यायालय विरुद्ध जानुपर्ने थियो नि त, खोइ न्यायालय भन्दा पनि सरकार विरुद्ध। न्यायालयको विरुद्धमा न्यायालयमा भित्र त्यसको निम्ति गर्ने सङ्घर्षको कानुनी सङ्घर्षको पाटो एउटा त छँदैछ, त्यसमा काङ्ग्रेस अगाडि नै बढिरहेछ। तर अर्कोतिर चाहिँ यो राजनीतिक रूपबाट जो स्वायत्त स्वतन्त्र संवैधानिक संस्था हो त्यो संस्थालाई विचलित बनाउने र सरकारको लाचार छाया बनाउने खालको जुन प्रयत्न छ त्यो दबाव र त्यसको विरोधमा चाहिँ नि संसदमा भएको हो। तर यो मात्रै होइन, अरू त्यस्ता प्रशस्त काण्डहरूको निम्ति संसदमा सशक्त रूपबाट उठ्नुपर्छ। संसद मात्रै होइन, यो जनस्तरमा उठ्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण। मैले जस्तो तपाईँले अब हुन त अब यो विषय पुराना पनि भइसक्यो, अब तपाईँले कुरा उठाइहाल्नुभयो। जस्तो मोहम्मद आलम विरुद्ध बालवाटार काण्डमा तपाईँको सभापति विजय कक्षेदार विरुद्ध तपाईँहरू त्यस्तोरी खुलेर लाग्नुभयो। अरू महत्त्वपूर्ण विषयहरूमा चाहिँ तपाईँहरूको आवाज न कहिले न यो न एनसेलको कर छली काण्डमा पुँजीगत लाभ कर छली काण्डमा कुरा उठ्यो, न उच्च स्तरीय कर फर्सेट आएको विषयमा तपाईँहरूको कुरा उठ्यो। यो पार्टी पनि संसदमा उठाउने विषय भने पनि जतिखेर आफूलाई स्वार्थ अनुकूल हुन्छ त्यतिखेर चाहिँ उठाउने, अन्य विषयमा चाहिँ चुप बस्ने कांग्रेस होइन। अब त्यो तपाईले भने जस्तो खाली यी विषयमा मात्रै उठायो होइन, यी महत्त्वपूर्ण विषयमा लामो समयदेखि उठेको विषयमा त कांग्रेस जोडिएको विषय हो नि। कुरा त समग्र विषयमै उठेका छन्, तर त्यसलाई जुन ढङ्गले प्रभावकारी परिचालन गर्नुपर्ने त्यसमा कमजोरी भएकै हो। म आफै पनि त्यसलाई भनिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु। केन्द्रीय कार्यक्रम त्यहाँ मेरो दृष्टिकोण राखेँ। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ केसीज्यू। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई पनि छोटो समयको लागि कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीसँग संस्थापन पक्षले एकलौटी रूपमा गरेको विभाग गठन, पछिल्लो समय सोही विषयलाई लिएर पार्टीभित्र देखिएको चरम आन्तरिक विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। केसीज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने अलिकति संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु। जस्तो अब यस अगाडि हामीले जति पनि कुराकानी गऱ्यौँ, यो पार्टीभित्र सच्चिने आधार चाहिँ के हो? धेरै श्रोताको प्रश्न पनि त्योसँग सम्बन्धित छ। खास पार्टीभित्र रूपान्तरण जस्तो आगामी निर्वाचनमा पहिलो पार्टी बनाउने भने त तपाईँहरूको पनि उद्देश्य लक्ष्य त होला, तर त्यसको आधार चाहिँ के हो? आधार चाहिँ हेर्नुहोस्, अहिलेको वस्तुगत परिस्थितिलाई विश्लेषण समीक्षा गरेर सबभन्दा पहिला त हामीसँग भएका कमजोरीहरूलाई हटाउने प्रतिबद्धता गरौँ र समसामयिक अहिलेको परिवेशमा चाहिँ नि हेर्नुहोस्, पार्टी भनेकै लोकतन्त्रमा वाद प्रतिवाद र संवादका प्रक्रिया रहन्छ। केही मतान्तर पनि रहला, तर त्यसलाई विधिवत ढङ्गबाट संयोजन र समन्वय गरेर चाहिँ नि अहिले सम्पूर्ण ध्यान हाम्रो महाधिवेशनलाई केन्द्रित गरौँ। महाधिवेशन देशव्यापी रूपबाट नेपाली कांग्रेसका खारिएका कार्यकर्ताहरूबाट जे निर्णय हुन्छ त्यसलाई हामीले सर्वसम्मति र सहमतिबाट स्वीकार गर्दै एउटा नयाँ आन्दोलनको परिवेशमा सामाजिक न्याय, सामाजिक सुरक्षा, अहिलेको राष्ट्रिय वस्तुगत स्थिति, विकास निर्माण र लोकतान्त्रिक गतिविधिका कुरालाई समष्टि रूपबाट एक भएर अगाडि जाने परिस्थितिको निर्माण चाहिँ 14औं अधिवेशनले तयारी गरोस्। र अहिले हामी 14औं अधिवेशनमा मात्रै केन्द्रित हौँ र त्यहाँ प्रतिस्पर्धा होला, प्रतिस्पर्धा जित हार होला, तर जो जितोस् त्यसले उसको नेतृत्वमा चाहिँ नि एउटा राष्ट्रव्यापी आन्दोलन अहिले जुन खालको नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग विकर्षण छ त्यो विकर्षणलाई हामीले आकर्षणको रूपमा परिणत गर्न सकेका छैन। तपाईँले भर्खरै हामी 14औं महाधिवेशनमा केन्द्रित भयौँ, सबै बल जोड त्यसैमा लगाउँ भन्नुभयो, तर दुईजना शीर्ष नेतृत्व खास गरी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल उहाँहरू दुवैजना टेस्टेड हो नेपाली राजनीतिमा, खास गरी कांग्रेसमा पनि टेस्टेड भइसक्नुभयो र पूर्णतः असफल भइसक्नु भयो। अब उहाँहरूको नेतृत्व खोज्नुपर्ने बेला भइसक्यो भनेर पार्टीभित्र बेला बेलामा आवाज आउने गरेको छ। त्यो अहिले त झन् दरिलो बन्दैछ, विकल्प खोज्ने बेला भयो उहाँहरूको। आफ्नो ठाउँमा छ आवाज त लोकतान्त्रिक पार्टीभित्र हुन्छ, तर अब जुन ढङ्गले टेस्टेड चाहिँ अहिले वर्तमान सभापति हुनु भएको छ त्यही ढङ्गले टेस्टेड चाहिँ नि रामचन्द्रजी भइसक्नु भएको छैन भन्ने मेरो आफ्नो धारणा छ। त्यसमा चाहिँ विकल्पहरू हामी चाहिँ आफूमा बसेर सल्लाह गर्न सक्छौँ। धेरै विकल्पहरूको सम्बन्धमा नयाँ गति दिनुको निम्ति नयाँ दृष्टिकोण हामी आपसमा बसेर हामी जो सुधारवादी पक्षहरू छौँ त्यो उनीहरूको बिचमा पनि एउटा सहमतिको बिन्दु निकाल्न सक्छौँ। तर हाम्रो अहिले सभापतिदेखि यो सबै आफू बलियो हुनुको निम्ति होइन, पार्टीमा सभापति भएपछि मात्रै टेस्टेड हुन्छ भन्ने कुरा त होइन होला नि। उहाँ त लामो समयदेखि पार्टीको उच्च तहमा बसेर काम गर्नु भएको छ। तैपनि
अन्तिम टेस्ट गर्ने ठाउँ त सभापति र प्रधानमन्त्री नै हो नि, होइन र? श्रोताको प्रश्नतर्फ लिएर जान चाहे अब तपाईँलाई मैले गोपाल राईले धरानबाट सोध्नु भएको छ, पार्टीभित्र यति धेरै कलहरमा रुमालिरहनु भएको छ, यस्तो अवस्थाले आगामी निर्वाचन झन खराब नतिजा आउला भन्नेतिर अलिकति सचेत हुनुहुन्छ भनेर सोध्नु भएको छ उहाँलाई। एकदम सचेत छौँ। तपाईँ जुन चिन्ता गरिराख्नु भएको छ त्यो चिन्ता म र हामी पनि बोकेर हिँडिरहेको छौँ। त्यस कारणले अहिले पार्टीभित्रको सम्पूर्ण सुधारवादी आन्दोलनलाई आफ्नो आफ्नो ठाउँमा बसेका साथीहरूले साथ दियौँ। हामी यो पार्टीलाई आउने 79मा पहिलो पार्टी बनाउँदै सङ्ग्लो पार्टीको रूपमा आउने पुस्तालाई हस्तान्तरण गरौँ भन्ने मात्रै हाम्रो अहिलेको लक्ष्य र उद्देश्य हो। सीताराम कार्कीले वसुन्धराबाट, श्यामप्रसाद शाहले सप्तरीबाट, बलबहादुर भट्टराईले झापाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, बाबुराम भट्टराईले चाबेलबाट, गगनसामा लिम्बूले भोजपुरबाट, उहाँहरूको लगभग उस्तै उस्तै आशयको प्रश्न छ। तपाईँहरूसँग कङ्ग्रेसभित्रको लडाईँ सिद्धान्तको लडाईँ हो वा पदीय लडाईँ सुध्रिन्छ चाहिँ कहिले, देश बनाउने भनेर तपाईँलाई अझै पनि जनताले पत्याएर हालौँ भन्ने लाग्छ भनेर सोध्नु भएको छ उहाँले। होइन, जनताले पत्याउने जहाँसम्म कुरा छ, जनस्तरमा नेपाली कङ्ग्रेस अहिले पनि कमजोर छैन। तर त्यो जुन शक्ति छ त्यो शक्तिलाई सञ्चय र समन्वय गर्न हामीले सकेका छैनौँ र नेपाल कम्युनिस्ट पार्टीको सरकारको 2 वर्षे गतिविधिबाट जो राष्ट्रिय रूपबाट व्यापक निराशा र विकर्षण छ त्यो विकर्षणलाई हामीले आकर्षणमा परिणत गर्न सकेका छैनौँ र जो सशक्त प्रतिपक्षले गर्नुपर्ने भूमिका हो त्यसमा हाम्रो कमजोरी देखिया छ। त्यसको बावजुद पनि नेपालमा लोकतान्त्रिक पद्धतिलाई संरक्षण र सम्वर्धन इतिहासका प्रत्येक घटनाक्रमको नेतृत्व गर्दै 104 वर्षको राणा शासनको दास्ताको जंजीर तोड्ने, 238 वर्षको निरङ्कुशतालाई तोड्ने र 14 वर्षे हिंसात्मक द्वन्द्वबाट देशलाई उन्मुक्ति दिने यो पार्टी हो। यो पार्टीले फेरि पनि लोकतन्त्र संरक्षण र सम्वर्धनको निम्ति आफ्ना कमजोरी र कमीहरूलाई चाहिँ म त फेरि भन्छु 14औं अधिवेशनलाई यो सुधारवादी पक्षहरूलाई चाहिँ व्यापक रूपबाट पार्टीभित्र चाहिँ सहयोग सञ्चालन जहाँ जो साथीहरू बसेका छन् उनीहरूको सहयोग सद्भावना पाऊँ। हामी यो पार्टीलाई पुनर्स्थापित गरेर पहिलो पार्टी बनाएर मात्रै विश्राम दिन्छौँ। श्याम खतिवडाले इनरुवा सुनसरीबाट सोध्नुहुन्छ, लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक गतिविधि र चरित्र सचियो भने पार्टी त्यसै सचिन्छ, यतातर्फ ध्यान गएको छ भन्ने सोध्नु भएको छ। एकदम ठिक हो। लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, यो प्रक्रियाको नाम पनि हो, यो प्रवृत्तिको नाम पनि हो। लोकतन्त्र पद्धति, प्रक्रिया र प्रवृत्ति तीनटाको एकीकृत स्वरूपबाट सञ्चालन हुन्छ। त्यसकारणले अहिले हामी चाहिँ पद्धति चाहिँ लोकतान्त्रिकको कुरा गरिरहेका छौँ, प्रक्रिया र प्रवृत्ति चाहिँ नि उही पुरानो ढर्राका अधिनायकवादी संस्कार र संस्कृतिबाट हामी उन्मुक्ति हुन सकेका छैनौँ। अब पार्टीभित्र नेता प्रधान होइन नीति प्रधान, व्यक्ति प्रधान होइन संस्था प्रधान र विधिलाई केन्द्रबिन्दु राखेर चाहिँ नि पारदर्शी बनाउनुको निम्ति र पार्टीभित्रै सुधारको आन्दोलनलाई चाहिँ गति लिन हामी आफ्ना सम्पूर्ण शक्ति केन्द्रित गरिरहेका छौँ र 14औं अधिवेशनले यसलाई शक्ति दिन्छ भन्ने कुरामा र सुधारको बाटोमा हामी अगाडि बढ्छौँ भन्ने कुरामा। हजुर, अन्तिममा एकजना श्रोताको प्रश्न देवेश लोहनीले सोध्नु भएको छ, नुवाकोट हाल काठमाडौँ भन्नुभएको छ, तपाईँकै निर्वाचन क्षेत्रमा जुङ्गाको त्यत्रो लडाईँ भइरहेछ, सधैँ हुने गरेको छ, निर्वाचनमा पार्टी केन्द्रीय पार्टी नै रूपान्तरण गर्न सकिन्छ भनेर तपाईँलाई किन पत्याउने भनेर सोध्नु भएको छ उहाँले। होइन, अब त पत्याउने नपत्याउने त उहाँको विचारको कुरा हो। मैले जे भन्छु त्यो पत्याउनु पर्छ भन्ने छैन। तर यो द्वन्द्व त हाम्रो सबै ठाउँ छ, यो ठाउँमा होइन। त्यसलाई चाहिँ जनस्तरबाट जे फैसला हुन्छ त्यो फैसलालाई मान्ने आँट र विश्वास हामीले गर्नुपर्छ। अब कसैको विश्वास र अविश्वास त्यो अत्यन्त निजी र व्यक्तिगत। हजुर, केसीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग पछिल्लो समय पार्टीभित्र बढेको आन्तरिक किचलो, खास गरी पार्टीमा संस्थापन पक्षले एकलौटी रूपमा गरेको विभाग गठन लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।